अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरी। सम्मान्य सभामुख महोदय, नेपाल राज्यभित्र सामान्य सभामुख महोदय, नेपाल राज्यभरि विगतको सरकारले ल्याएको योजनाहरूमध्ये क्षेत्रगत रणनीतिक सडकहरू थियो। त्यो सडकहरू अहिले सुनसरी जिल्लाको 2-4टा अब रणनीतिक सडक सँगसँगै हुलाकी सडक पनि अलपत्र अवस्थामा रहेको कुरामा जानकारी गराउँदै, जस्तो मेरै क्षेत्र अन्तर्गतको सडकमा पहिला 20 करोड, 15 करोड, 10 करोड हुँदै हाल 2 करोड 20 लाख रुपियाँ छुट्याएको छ। तथापि पनि यो कुन ठेकेदारले कसलाई दियो, के दियो, तर एउटैलाई फेरि कामको आधारमा पर्फर्मेन्स बेसमा चाहिँ एवार्ड र पनिसमेन्ट जुनसुकै सेक्टरमा हुन्छ। तथापि पनि यस्तो सडक माफिया अथवा ठेकेदार माफिया भनौँ, यस्ताहरूलाई पुनः यस्ता चाहिँ नवीकरण गर्ने अवस्थाहरूले गर्दा त्यो सडक चाहिँ नबनेको अवस्था अल्पत्र भएको। मान्य सदस्य भानुभक्त जोशी। सम्मान्य सभामुख महोदय, यो कोभिडको बेलादेखि उत्तरतिरका सीमा नाकाहरू बन्द भएका थिए। उत्तरतिरका अरू नाकाहरू खुला हुँदा पनि बझाङ जिल्लाको उरै तागलाकोट नाका अहिलेसम्म पनि खुल्न सकेको छैन। बझाङ जिल्लाका अधिकांश मठ मन्दिरमा देवी देवताको पूजा गर्दा, विशेष पूजा गर्दा मानस सरोवरको जल ल्याएर पूजा गर्ने चलन थियो। अहिले त्यो नाका बन्द हुँदा हाम्रो बझाङ जिल्लाका धेरै दशा मठ मन्दिरका पूजा आगा समेत बन्द भएको अवस्थामा हामीले बारम्बार सरकारको ध्यान आकर्षण गऱ्यौँ। उत्तरी नाकाका अरू क्षेत्रका नाकाहरू खोलिए पनि सुदूरपश्चिमको बझाङ जिल्लाको उरै तागलाकोट नाका अहिलेसम्म पनि नखोलेको हुनाले म परराष्ट्र मन्त्रालय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु, चाँडोभन्दा चाँडो यो नाका खोल्ने व्यवस्था गरियोस्। धन्यवाद। मान्य सदस्य भीम प्रसाद आचार्य। सम्मान्य सभामुखज्यू, सुनसरी जिल्लाको सदरमुकाम इनरुवाबाट दक्षिण भारतको सिमानासम्म पर्ने कौवाखोजसम्मको 23 किलोमिटर हुलाकी सडक ठेक्का लागिसकेको छ। मूल ठेकेदार भागी भारततिर भासिएकोले ठेक्का लागेको 2 वर्ष पछाडि जोइन्ट भेन्चरको ठेकेदारबाट काम सुचारू रहेको थियो। हाल ग्यारेन्टी बस्ने ब्याङ्कले आफ्नो कर्तव्य अन्तर्गत काम नगरिदिँदा र विनियोजित रकम सकिएको कारणले काम ठप्प भएको छ। त्यस सडकमा आएका प्राविधिक समस्या समाधान गरी तत्काल रकम विनियोजन गरिदिन र कामलाई सुचारू गर्न सहयोग गरिदिनु हुन म सरकारलाई आग्रह गर्न चाहन्छु। रकम विनियोजन गर्दा हुलाकी सडक अन्तर्गतको कप्तानगञ्ज साहेबगञ्ज खण्डको निर्माणाधीन सडकलाई समेत ध्यान दिनु हुन आग्रह गर्दछु। धन्यवाद। मान्य सदस्य मनबहादुर गुरुङ। सम्मान्य सभामुखज्यू, हालै मात्र सरकारले केही अध्यादेश जारी गरेको छ। म यसलाई हार्दिक स्वागत गर्दै सरकारलाई धन्यवाद दिन चाहन्छु। पृथ्वी राजमार्ग अन्तर्गत थानकोटदेखि मुगलिन खण्ड, तनुको जामुनेदेखि पोखरा खण्ड सडक निर्माण कार्य अत्यन्तै सुस्त गतिमा छ। सुस्त गतिमा भइराखेको हुँदा जनताले अत्यन्तै शास्ति कष्ट बेहोर्नु परेको छ। त्यसकारण यथाशीघ्र छिटो निर्माण कार्य सम्पन्न गरी जनतालाई सहज वातावरण बनाइयोस् भनी सम्मान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य महेन्द्र कुमार राय। मान्य सदस्य महेन्द्र कुमार राय। सम्मान्य सभामुख महोदय, महोत्तरी जिल्लाको क्षेत्र नम्बर 4 अन्तर्गत सोनमा गाउँपालिका वार्ड नम्बर 2 मा बस्ने ज्ञानी भन्ने नरेन्द्र यादवको हत्या भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना दिन चाहन्छु। उहाँको हत्यामा संलग्नहरूलाई छानबिन गरी दोषी पत्ता लगाई कानुनी दायरामा ल्याउनलाई सामान्य सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु। साथै महाकुम्भबाट आउने क्रममा बिहारको मुजफ्फरपुरमा स्कर्पियो जीप दुर्घटना हुँदा महोत्तरी जिल्ला निवासी 5 जनाको घटनास्थलमै मृत्यु भएकोले उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवार
प्रति संवेदना दिन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य महेश कुमार बर्तौला। सम्मान्य सभामुख महोदय, गएको असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण मकवानपुरको इन्द्रसरोवर गाउँपालिकामा रहेको कुलेखानी जलविद्युत आयोजनाको बाँधमा जम्मा भएको पानीलाई बाँध भरिन लागेपछि मात्रै विद्युत प्राधिकरणको केन्द्रीय व्यवस्थापनले तल्लो तटीय क्षेत्रको जोखिमलाई थोरै पनि ख्याल नपुर्याई असाध्यै लापरवाही र गैरजिम्मेवार ढङ्गबाट एकैपटक बाँधका ढोकाहरू खोल्दा सरोवरका हेभी, ठुलो चौर, गोलडार, ज्यामिरे, सिमले फाँट, सिस्नेरी बजार क्षेत्रका सडक, बस्ती, प्रहरी चौकी, सिँचाइ, खानेपानी लगायत ठुलो क्षति, विभिन्न संरचनाहरूमा ठुलो क्षति भएको छ। 6 जना बाल खेलाडीहरूको मृत्यु समेत भएको छ। त्यसैले सभामुख महोदय, प्राधिकरणको तर्फबाट लापरवाही गर्नलाई कारवाही गर्दै क्षतिग्रस्त संरचनाको तत्काल पुनर्निर्माण गर्न र जोखिमको दीर्घकालीन व्यवस्थापनका लागि तल्लो तटीय क्षेत्रका बासिन्दालाई आवश्यक मुआवजा उपलब्ध गराई हेतबारी र बस्तीलाई आवश्यकता आधारमा स्थानान्तरण गर्न सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य महेश बस्नेत। सम्माननीय सभामुखज्यू, भर्खरै सम्पन्न भएको संयुक्त राज्य अमेरिकाको निर्वाचनमा सत्ता परिवर्तन भइसकेपछि सरकारले त्यहाँ आप्रवासन नीति परिवर्तन गरेको छ। त्यो परिवर्तित नीति अनुसार विश्वभरिका धेरै नागरिकहरूलाई गैर कानुनी आप्रवासन भनी निष्कासन गर्ने काम त्यहाँ भइराखेको छ। यो चपेटामा नेपाली नागरिकहरू पनि परिराखेको भन्ने सञ्चार माध्यमबाट थाहा भएको छ। 1500देखि 3000सम्म नेपाली नागरिकहरू यो चपेटामा परिराखेका छन् भन्ने कुराहरू सञ्चार माध्यमले हामीलाई जानकारी गराइराखेको छ। तसर्थ नेपालीहरूको उद्धार, राहत र स्वदेश फर्काइको लागि सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य माधव सापकोटा। सम्मान्य सभामुख महोदय, गत असोज 11 र 12 गतेको भीषण वर्षा र त्यसपछिको बाढी पहिरोले अरनिको लोकमार्गलाई ठूलो क्षति पुर्यायो। बन्देउ बारबिसे खण्डका ठाउँ ठाउँमा सडक एकातर्फी भएका छन्। बारबिसेदेखि लिपिङसम्मको खण्ड जोखिमपूर्ण छ। खागदाल, लार्चा र लिपिङ खोलाहरूमा पक्की पुलहरू बगाएपछि हाल अस्थायी रूपमा मात्रै आवत जावत भइरहेको छ। चालु आर्थिक वर्षमा सो सडकका लागि 1 अरब 23 करोड बजेट विनियोजन भएको थियो, तर हालसम्म पनि बोलपत्र आह्वान हुन सकिरहेको छैन। यस आर्थिक वर्षमा 21 अर्ब 74 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको तातोपानी नाका पुग्ने सो सडक मर्मत सम्भारका लागि तत्काल बोलपत्र आह्वान गरी वर्षात अगाडि नै पूर्व तयारीका लागि आवश्यक प्रबन्ध मिलाउनका लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य मिना तामाङ। सभामुख महोदय, सुशासनको नाराले एउटा व्यापारीको घरबाट उत्पत्ति भएको सरकार देश र जनताको सुख दुःख आपद विपदमा केन्द्रित भन्दा पनि संसद र सांसदलाई 6 महिनासम्म बन्देज गर्दै आफू अनुकूल चोरी बाटोबाट ल्याइएका अध्यादेशहरू तुरुन्त सभामुख मार्फत खारेज गर्नको निम्ति म अनुरोध गर्दछु। सभामुख महोदय, अघिल्लो अर्थमन्त्री वर्षमान पुनद्वारा विनियोजित बजेटको विभिन्न शीर्षक उपशीर्षकहरूबाट रातो किताबमा अङ्कित बजेटहरूको कार्यान्वयन भन्दा पनि शीर्षक चेन्ज गर्ने, फिर्ता पठाउने, आफू अनुकूल छैन भने ढिलासुस्ती गर्दैछ भन्ने जनताको सूचना आइरहेको हुँदा यो सरकारलाई हेकर होस्, जनताबाट तपाईँहरू नाङ्गिनेछन् र नगाउनेछन् भन्ने कुरा राख्दै बिदा हुन्छ। हस्त। धन्यवाद। माननीय सदस्य मेटमणि चौधरी। सम्माननीय सभामुख महोदय, सबै नेपालीहरूलाई प्रिय लाग्ने वाक्य सन् 2020मा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको विशेष दिनमा म 1 रुपियाँ पनि भ्रष्टाचार गर्दिन र अरूले पनि गर्न दिँदैन, मलाई भ्रष्टाचारीहरूको अनुहार हेर्न नपरोस् लगायतका वाक्यहरू भन्नुभएको थियो। प्रस्तुत वाक्यले म लगायत सिङ्गो राष्ट्रमा खुसीको सीमा थिएन। यस्तै विचार भएको प्रधानमन्त्रीको आवश्यकता छ भन्ने सबैले लागेकै हो। अभिव्यक्ति लगत्तै गोकर्ण फरेस्ट रिसोर्ट, हाइट रिजेन्सी होटल, एती ओम्नी, वाइट बडी खरिद, कर्मशः नक्कली भुटानी काण्ड, गृहबन्धु चिया बगान लगायतका काण्डहरूमा अरबौँ रुपियाँ लेनदेन गरेको बाहिर आयो। सबै काण्डहरू संस्थागत रूपमै कानुन मिलाएरै गरिएको थियो। अझ
पछिल्लो अवधिमा झापा स्थित गृहबन्धु टी स्टेट कम्बोडियाको टेलिकममा गरेको 32 अर्ब लगानीको कुरा पनि आयो। सबै काण्डहरूमा प्रधानमन्त्रीको नाम जोडिएको छ। सभामुख महोदय, आफ्नो विचार आफ्नो बारेमा प्रश्न उठेपछि समिति बनाउनु पर्ने हो, तर बोल्ने, अभिव्यक्ति दिने व्यक्तिहरूलाई विभिन्न मुद्दा लगाएर ठुन्ने, जेल कोच्ने, अभियुक्त बनाएर हेरेसमेन्ट गर्ने माननीय सदस्य मेनका कुमारी पोखरेल। सम्माननीय सभामुख महोदय, मैले योभन्दा अगाडि पनि शोक उदय गुठी लगायत गुठी पीडित किसानहरूको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएकी थिएँ। अहिले पनि यही 20 गतेदेखि शोक उदयका गुठी पीडित किसानहरू माइतीघर मण्डलामा आन्दोलन भइरहनु भएको छ र शोक उदय गुठी लगायतका देशभरका गुठी पीडितहरूको समस्या समाधान गर्नका निम्ति तत्काल गुठी ऐन ल्याउने र यसै अधिवेशनबाट उनीहरूको समस्या समाधान गर्न पहल होस् भन्ने ध्यानाकर्षण गराउन चाहन्छु र सरकारले वार्ताद्वारा उनीहरूको समस्या समाधान गर्दै फेरि त्यस्ता समस्याहरू नदोहोरिने गरी समस्या समाधान होस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य मैना कार्की। सम्माननीय सभामुख महोदय, जाजरकोट जिल्ला केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमको केही भूभाग छिया पारेको करिब 17 महिना हुँदा अझै पनि चिसो मौसममा चिसोले कठाङ्ग्रिने र गर्मी महिनामा गर्मीले पोल्ने अवस्थामा नागरिकहरू कठिन अवस्थामा गुड्जिरहेका छन्। अहिलेसम्म अस्थायी टहरा दोस्रो किस्ताको रकम नपाएको अवस्था छ। पुनर्निर्माण कहिले हुने हो? डिडिए सुरु भएको छैन किन? 12-15 वर्ष अगाडि सुरुवात गरेको नलगाड 717 मेगावाटको हाइड्रो पावर ओझेलमा परेको छ। किन सरकार र सम्बन्धित निकायको नजर परेको छैन? नेपाल सरकार र सम्बन्धित निकायको जवाब र ध्यान आकर्षणको लागि जोडदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य मङ्गल प्रसाद गुप्ता। सम्माननीय सभामुख महोदय, जसले वास्तविक रूपमा ब्याङ्कहरूबाट कृषि कर्जा लिएर कृषि कार्य गरिरहेका हुन्, त्यसै गरी महिलाहरू उद्यमी भएर उद्योग व्यापार व्यवसाय गरिरहेका हुन्। उनीहरूले नियमित रूपमा कर्जाको किस्ता तथा ब्याज रकम चुक्ता गरिसक्दा पनि कृषि कर्जा लिनेहरूले नेपाल राष्ट्र ब्याङ्कबाट पाउनुपर्ने अनुदानको रकम 5% र महिला उद्यमीहरूले 6% अनुदान पाइरहेका छैनन्। त्यो अनुदान नपाउँदा उनीहरूको व्यापार र व्यवसाय धान्नै धौधो भइरहेको अवस्था छ। अतः यो अनुदान चाँडोभन्दा चाँडो सम्बन्धित कृषक र व्यवसायीहरूले पाउनु पर्यो। धन्यवाद। नमस्कार। माननीय सदस्य मोहन आचार्य। सम्माननीय सभामुख महोदय, 2072 सालको भूकम्प गएको करिबन 10 वर्ष पुग्न लाग्यो। मेरो रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 1 तिरु, गोगोने र मैलुङ निवासी बास गर्ने सम्पूर्ण त्यहाँका वासीहरू अहिले पनि पुनर्निवासको काम नभएर रसुवा जिल्लाको विभिन्न भागहरूमा अस्थायी टहरामा बस्न बाध्य भएर बसेका छन्। पुनर्निर्माण प्राधिकरणले काम सुरुवात गरे पनि पुनर्वासको काम तिरुमा 152 घरधुरी मध्ये अझ पनि 43 घरधुरीको जग्गा प्राप्ति र घर निर्माण कार्य बाँकी रहेको र सँगसँगै अर्को उत्तरगया गाउँपालिकाको वडा नम्बर 5 खाल्टेमा पुनर्वास काम गर्दै गर्दा 138 घरधुरीलाई जग्गा प्राप्ति काम मात्र भएको र घर निर्माण। माननीय सदस्य रघुजी पन्त। सभामुख महोदय,
धेरै मान्यज्यूले उठाइसक्नुभयो आगलागीका घटनाहरू। म सभामुखज्यूबाट स्पष्ट रुलिङ होस् भन्ने चाहन्छु। यो बिचमा आगलागीका घटनाहरू कहाँ कहाँ के भए तिनीहरूको बारेमा विस्तृत जानकारी यो संसदलाई दिइयोस् र अब आगलागीका घटना नियन्त्रण गर्न, किन भन्दाखेरि अघिल्लो पालि उठाउँदाखेरि बाढी पहिरोको के छ भन्दाखेरि सम्पूर्ण तयारी गरेका छौँ भनेर यहाँ गृहमन्त्रीले भन्नुभयो। अर्को गृहमन्त्री भन्नुभयो, पछि उहाँले भन्नुभयो हेलिकप्टरबाट मान्छे उद्धार गर्नुहोस् न ती नखुमा भन्दाखेरि भिजिबिलिटी छैन भनेर। फेरि त्यो भिजिबिलिटी छैन भन्ने अवस्था नहोस्। आगलागी नियन्त्रण गर्नको लागि सरकारको तयारी कस्तो छ र अहिलेसम्मका घटनाहरूको विवरण दिएर तिनीहरूलाई क्षतिपूर्ति दिने, तिनीहरूलाई नियन्त्रण गर्ने काम के भइरहेछ, तिनीहरूको निदानको लागि के भएर अब किनभने आगलागीको मौसम त आउँदैछ, त्यसलाई नियन्त्रण गर्नको लागि सरकारको तयारी कस्तो छ यसबारेमा गृहमन्त्रीले यो संसदमा आएर जानकारी दिनु पर्यो। यसबारेमा सभामुखज्यूबाट स्पष्ट रुलिङ होस्। धन्यवाद। माननीय सदस्य रणकुमारी बलमपाकी मगर। सम्माननीय सभामुखज्यू, सिन्धुली जिल्लाको मरिन गाउँपालिका वडा नम्बर 5 मा सार्वजनिक जग्गा नाप्न निजी जग्गा नाप्नुपर्छ भन्ने प्रति कट्ठा रु 5,000 का दरले पर्ने भन्ने जसले पैसा तिर्छ उसले जग्गा नापिन्छ, नत्र तपाईँको जग्गा ऐलानीमा पर्ला भनी सोझा सिधा जग्गा धनीसँग रु 1,000 देखि 60,000 सम्म लिएर 30 लाख भन्दा बढी रकम उठाएको भन्ने समाचार स्वयं व्यक्ति र विभिन्न मिडियामा समाचारमा आएको छ। ऐलानी जग्गा नाप्दा कहीँ कतै पनि लालपूर्जा भएको जग्गाको शुल्क तिर्नु पर्ने कुनै व्यवस्था छैन। मरिन गाउँपालिका वडा नम्बर 5 मा यस्तो भइरहेको छ। जग्गा नाप्ने जाने डरले तिरेका सम्पूर्ण जग्गा धनीको रकम फिर्ता गर्न अनुरोध गर्दछु। साथै जिल्ला भूमि आयोग, नेपाल सरकार, भूमि मन्त्रालयको पनि ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रणेन्द्र बराली। सम्मान्य सभामुख महोदय, मन मेरो पनि राष्ट्र निर्माण र समृद्धिको कुरा गर्ने छ, तर जातीय विभेदजन्य घटनाका कुरा गर्नु पर्नाले अरू कुरा गर्ने मौका नै कहाँ पाइन्छ र। आज देशै उचाल्ने गरी चर्किएको विषय छ अन्तर्जातीय विवाह गर्ने सर्लाहीका सत्येन्द्र राम र नेहा रौनियारको। उनीहरू अझै सुरक्षित छैनन्। कति बेला अजित मिजारको हालत हुने हो थाहा छैन। अन्तर्जातीय विवाह गर्नलाई 30,000 धौटी लिने जिल्ला न्यायाधीश गैर कानुनी रूपमा विदेश गएर पक्रने एसपी रुगम कुँवर, निर्देशन गर्ने प्रहरी महानिरीक्षक लगायतलाई कारबाही गर्न नसक्ने गृहमन्त्रीलाई सडकबाट राजीनामा दे भन्दा हुन्न भनेर हामीले कसरी भन्ने? यस मुद्दाका विषयमा तुरुन्त संसदीय छानबिन समिति बनाएर। माननीय सदस्य रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, हालै नेपाल सरकारले उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको छ। म उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता समितिको तर्फबाट सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 3 जिल्लालाई फोकस गरेर उपत्यकामा नै यसको कार्यालय स्थापना गर्ने भनिएको छ। मलाई शङ्का छ कतै श्रम अदालत जस्तो भएर उपभोक्ताहरूले फेरि दुःख पाउने अवस्था आउने हो कि भन्ने शङ्का लागेको छ। म सभामुखज्यू मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु विभिन्न पुनरावेदन अदालतहरूमा एउटा यसको छुट्टै ब्रान्च बनाएर हप्ताको 1 दिन यो मुद्दा हेर्ने गरी बाँचको व्यवस्था गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य राजु थापा। सम्माननीय सभामुख महोदय, देश पूर्ण रूपमा लोड सेडिङ मुक्त हुँदा पनि सामुदायिक विद्युतमा आबद्ध जनताहरूले अहिले पनि बारम्बार लोड सेडिङको मार्ग खेप्नु परेको छ। सामुदायिक विद्युतमा आफ्नै टेक्निकल समस्याहरू छन् सभामुख महोदय। दक्ष जनशक्ति छैन, पर्याप्त मात्रामा लोड सेन्टरहरूको व्यवस्था छैन, पर्याप्त ट्रान्समिटरहरू छैन र नेपालमा रहेका जति पनि सामुदायिक विद्युतहरू छन् यिनलाई चाहिँ नेपाल सरकारले सामुदायिक विद्युत महासङ्घसँग कुरा गरेर
यसलाई चाहिँ विद्युतीकरणमा गाम्नको लागि म सभामुख महोदय मार्फत ध्यानसँग गराउन चाहन्छु। र नेपालको सबैभन्दा ठुलो सामुदायिक विद्युतीकरण रहेको स्याङ्जा जिल्लाको ओकोबरा लगायत 6वटा स्याङ्जा जिल्लामै सामुदायिक विद्युतहरू छन्। पटक पटक जनताले लोड सेडिङ मुक्त देश रहँदा पनि अहिले पनि यी टेक्निकल समस्या हुँदाखेरि लोड सेडिङ खेप्नु परेकोले यसको तुरुन्त नेपाल सरकारले सामुदायिक महासङ्घ माननीय सदस्य राजेन्द्र कुमार केसी। सभामुख महोदय, गत असोजमा आएको अविरल वर्षाले म निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 10मा ठुलो धनजनको क्षति पुगेको छ। 10 नम्बर क्षेत्रमा मात्रै 11 जनाको मृत्यु भएको छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमाले भन्ने ठाउँमा 5 जनाको मृत्यु भएको छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 9 टल्कुटुने चौर भन्ने ठाउँमा 2 जनाको मृत्यु भएको छ र कीर्तिपुर नगरपालिका कीर्तिपुरमा 2 जनाको मृत्यु भएको छ र चन्द्रगिरी नगरपालिका मसिने भन्ने ठाउँमा 2 जनाको मृत्यु भएको छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति संवेदना अर्पण गर्न चाहन्छु र 2 लाख रुपियाँ सरकारले तत्काल उपलब्ध गरेको छ। म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। तर अरबौँको पूर्वाधारहरू चाहिँ ध्वस्त हुँदा 4 महिनादेखि सरकार मौन छ। सरकारले केही काम गर्न सकेको अवस्था छैन। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पूर्वाधारतर्फ पनि ध्यान केन्द्रित होस् सरकारको पनि म। माननीय सदस्य राजेन्द्र बजगाई। सभामुख महोदय, बुढी गण्डकी बन्छ भनेर मलाई आज ऊर्जा मन्त्रीले भनिसक्नु भएको छ। त्यसमा म पछि विशेष समयमा बोल्नेछु। बाँदर र मानिसको द्वन्द्वको बारेमा मैले सभामुख महोदय मार्फत केही कुरा राख्न चाहेको थिएँ। सभामुखज्यूले गोर्खाको आगो लागेको बारेमा हो भनेर सोध्नु भएको थियो। बाँदर धपाउनलाई मानिसहरूले आगो पनि लाउँछन् भनेर भनिएको छ। प्रकृतिको संसारले सीमा, शक्ति र अर्थतन्त्र चिन्दैन सभामुख महोदय। यस कारणले गर्दा म यहाँको ध्यान आकृष्ट गराएँ। म अर्को कुरा यहाँलाई राख्न चाहन्छु कि इन गड वी ट्रस्टमा विश्वास गर्छ अमेरिकाले। अमेरिकाको सभामुखले के भन्नुभएको छ भने नेपालमा नास्तिकता विस्तारमा युएसएडले ठुलो खर्च गरिरहेको भनेको छ। सभामुख स्वयंलाई म यो प्रश्न गर्न चाहन्छु र यसमा कृतज्ञता पनि अमेरिकन सरकारप्रति जाहेर गर्न चाहन्छु र यो गम्भीर पनि छ। नेपाल सरकारले नेपालको बारेमा अमेरिकामा बोलिएको कुरालाई कसरी लिनेछ? धन्यवाद। माननीय सदस्य रामकुमार राई। सामान्य सभामुख महोदय, गत असोज 10, 11, 12 गतेको अविरल वर्षाले खोटाङ जिल्लाको तराई र प्रदेश जोड्ने एउटै मात्रै सडक पुल बगाए पश्चात खोटाङमा एकदमै चाहिँ अस्तव्यस्त भयो। भर्खरै चाहिँ बेली ब्रिज वैशाखसम्मको लागि लगाइएको छ। तर फेरि पनि अब वैशाख पछाडि खोटाङ्गे जनताले अत्यन्तै चाहिँ दैनिकी जीवन असाध्यै कष्टकर बिताउनु पर्ने भएको छ। त्यसै गरी आधा दर्जन जति सुनकोसीको पुलहरू, झोलुङ्गे पुलहरू पुरै क्षतिग्रस्त भएको छ। यो पुनर्निर्माणको लागि मैले पटक पटक चाहिँ अफिसहरूमा मन्त्रालयमा चाहिँ कुरा राखेको छु। प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गरेको छु। त्यसैले गर्दा सभामुख मार्फत यो पुनर्निर्माणको लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रामकृष्ण यादव। सामान्य सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयले यही माघ 10 गतेदेखि लागू हुने गरी बाँदर र बँदेललाई 1 वर्षको लागि हानिकारक वनजन्तु घोषणा गरेको छ। यो स्वागत योग्य हो। तर यो दुईटा मात्र होइन, मेरो निर्वाचन क्षेत्र दुधौन्सामा पनि किसानको खेतबारीमा लगाएको बाली घोरगद्दर जनावर ठुलो हुल बनाएर आउँछन्। खाने जति खान्छन्, नखाने जति कुल्चेर नष्ट गरेर फ्याँक्छन् र लगाएको बालीमा ठुलो क्षति पुर्याउँदछन्। त्यसर्थ उक्त जनावरलाई पनि कृषि हानिकारक वन्यजन्तु घोषणा गरिदिन नेपाल सरकार र वन मन्त्रालयलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रामशङ्कर यादव। सम्मान्य सभामुख महोदय, सिराहा क्षेत्र नम्बर 1 में पर्ने लाहान नगरपालिका र सिंचाई कार्यालयले सौन्दर्यकरण नाममा किसानको सिंचाईयुक्त नहरलाई ढलमा परिणत गर्ने कार्य किसान विरोधी एवं निन्दनीय कार्य हो, किनकि खुटी नदी सिंचाई नहर चन्द शमशेरको पालामा नै बनेको र सिंचाई भएको हो र हाल लाहान नगरपालिका वार्ड नम्बर 10 स्थित निर्माणाधीन हेडवर्क्स ड्याम्पमा नेपाल सरकारको 8 करोडभन्दा माथि लगानी लागिसकेको छ। लाहान नगरपालिकाले किसान विरोधी ढलमा परिणत गर्ने कार्यको 6 महिनादेखि किसान सङ्घर्ष समिति, किसानहरू, जनसमुदाय, 7 वटा राजनीतिक पार्टीहरू विरोध प्रदर्शन गर्दै आएको छ। पुनरावेदन अदालतबाट पनि यथावत नहर कायम राखी सिँचाइ दिने आदेश भएको छ। यति हुँदाहुँदै त्यहाँ काम रुकेको छैन, त्यहाँको अवस्था भयावह नै छ। तसर्थ सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। माननीय सदस्य रामहरि खतिवडा। सभामुख महोदय, गत असोजमा आएको बाढी, त्योभन्दा पहिले आएको बाढी पहिरोले बिपी राजमार्ग त ध्वस्त नै भएको छ। आजसम्म मन्त्रीहरू निरीक्षण गर्न जाँदा मन्त्री, सचिव, डिजी, डीको हुल देख्न पाइन्छ, तर बाटो निर्माण भएको छैन। छिटोभन्दा छिटो शिर र पानी आउने बित्तिकै बग्ने बाटो निर्माण नगरेर बाटो स्तरीय निर्माण गर्नका लागि पहल गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुनर्निर्माण प्राधिकरणले शुद्ध ओखलढुङ्गाका विभिन्न ठाउँमा भएको बाढी पहिरोले क्षति पुर्याए ठाउँमा काम सुरुवात नगरेको हुँदा छिटो त्यो काम सुरुवात गर्न अनुरोध गर्न चाहन्छु। कटारी घुर्मी सडक ओखलढुङ्गाको अहिलेसम्म रकम सुनिश्चित नभएर निर्माण नभएको हुँदा त्यतातिर सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य रुक्मणी राणा बराइली। सम्माननीय सभामुख महोदय, असोजको 11 र 12 गते प्राकृतिक विपत्तिले निम्ति आएको बाढी पहिरोको कारण काभ्रे जिल्ला लगायत बागमतीको अधिकांश जिल्लाहरू सोच्न नै नसकिने गरेर राज्यको अरबौँको क्षति बेहोर्न परेको जग जाहेर नै छ। मानवीय क्षतिसँगै भौतिक संरचना ध्वस्त भएका छन्, लाखौँ जनता घरविहीन भएका छन्, बस्नलाई घर छैन, खेती गर्न जमिन छैन। दसैँ गयो, तिहार गयो, देखिएन जनताको मुहारमा खुसी, आँसुमा नै बिताए चाडपर्व। सभामुख महोदय, बाढी पहिरोबाट घर बगाएका र भत्किएका पीडितहरूलाई अस्थायी आवास निर्माणका लागि मङ्सिर मसान्तभित्र अनुदान राहत दिने भनेर राष्ट्रिय विपद व्यवस्थापनले निर्णय गरेको थियो, तर अहिलेसम्म नपाएको गुनासो पीडितबाट आएको छ। तसर्थ सरकारले पीडितलाई अनुदान राहत तत्कालै दिने व्यवस्था गर्न सभामुख मार्फत ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य रूपा सोशी चौधरी। सम्माननीय सभामुख महोदय, जताततै नैतिकताको खडेरी परिराखेको हाम्रो देशमा फेरि पनि हिजो कैलालीको धनगढीमा एक 14 वर्षीय बालिका बलात्कृत भएको घटना जानकारीमा आएको छ। केही दिन अगाडि मात्र अछाममा 2 बालिकाको सामूहिक हत्या भएको थियो। सभामुख महोदय, किन हत्या, लुट, बलात्कार, भ्रष्टाचार, कमिसन मानिसका दिनचर्या जस्तै बन्न खोजिरहेको छ? म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्छु कि नैतिकता हराइरहेको हाम्रो देशमा नैतिकतालाई स्थापित गर्न अबको पाठ्यक्रममा नैतिक शिक्षा समावेश गरियोस्, साथै पीडित बालिकालाई न्यायको लागि सरकारले यथाशीघ्र पहल गरोस्। धन्यवाद। माननीय सदस्य रेखा शर्मा। सम्मान्य सभामुखज्यू, नागरिकहरूलाई औषधि उपचारका सहजताको लागि सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम यति बेला अलपत्र अवस्थामा छ। सरकारको भरोसामा, उपचारको आशामा स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध भएका नागरिकहरूले बिमा बापत पाउनुपर्ने उपचार खर्च पाइरहेका छैनन्। प्रक्रियागत झन्झटले नागरिकले दुःख पाउने कुरा त थिँदै थियो। हस्पिटलहरूलाई बिमा बापत भुक्तान गर्नुपर्ने पैसा सरकारले भुक्तान नगर्दा करोडौँ बक्यौता भएको छ र बिरामीलाई बिमाको सुविधा दिन नसकेको अस्पतालका प्रशासनहरूले बताइरहेका छन्। करोडौँ रुपियाँ बाँकी बक्यौता रहेको, आफ्नो स्रोतबाट हस्पिटलले खर्च गर्न नसक्ने अवस्था र यो मारमा सर्वसाधारण पर्नुपर्ने यो कस्तो व्यवस्था हो?
म सरकारलाई सम्मान्य सभामुख मार्फत जिम्मेवार बन्न अनुरोध गर्न चाहन्छु। स्वास्थ्य उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त गरियोस्। यसका लागि तुरुन्त बिमा बापत राज्यले उपलब्ध गराउनु पर्ने बक्यौता रकम उपलब्ध गराई जनताको स्वास्थ्यप्रति संवेदनशील बनोस्। सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य लक्ष्मी तिवारी। सम्मानीय सभामुख महोदय, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो, तर अहिले न त ती हिमालमा हिउँ छ न प्रदूषणको बाक्लो तुवालोले हिमाल नै देख्न सकिन्छ। सगरमाथामा हिम नदी पग्लिरहेको सुनिरहेको होला। अब चैत महिना आउँदै गर्दा डढेलो लाग्न सक्ने सम्भावना निकै नै बढ्छ। त्यति बेला जनधनको क्षति भयो भनेर यही सदनमा गुहार गर्नुभन्दा अहिलेदेखि नै केही कदम चाल्ने हो कि? सन् 2000 यता नेपालमा 40 हेक्टरभन्दा धेरै वन क्षेत्र डढेलोबाट नष्ट हुने गरेको छ। नेपालमा डढेलो लाग्न सक्ने सम्भावना नक्साङ्कन गरेर रिपोर्टहरू आएका छन्, त्यसलाई पल्टाउनु पर्यो। त्यसैले सभामुख मार्फत म वन तथा वातावरण मन्त्रालयलाई आज यो प्रश्न गर्न चाहन्छु, यस वर्ष रोक्न कस्ता रणनीति चालेका छौँ र कस्ता काम गर्दैछौँ? हस्, धन्यवाद। माननीय सदस्य लाल प्रसाद सावान लिम्बू। सम्माननीय सभामुख महोदय, जङ्गली हात्तीका कारण झापा जिल्लाका विभिन्न पालिकाहरू, मुख्य गरी शिवसतासी नगरपालिकामा राजमार्ग आसपास दैनिक रूपमा धनजनको क्षति भइरहेको छ। हात्तीका कारण नागरिकहरू त्रासमा छन्। हरेक रात आफ्नो घर र गाउँ बचाउन पहरेदारी गरेर बस्नुपर्ने स्थिति छ। आजको दिनमा पनि घर भत्काउने र अन्नपत खाइदिने निरन्तर भइरहेको छ। सभामुख महोदय, कोशी प्रदेश सरकारको विपद जोखिम तथ्याङ्क अनुसार विगत 3 वर्षमा 10 जनाको मृत्यु, 70 जना घाइते, 150 घरधुरी क्षति भएको स्थिति छ। शिवसतासी नगरपालिका महेन्द्र राजमार्ग आसपासमा 400 घर अति जोखिममा रहेको अध्ययनले देखाएको छ। सभामुख महोदय, जङ्गली हात्तीबाट हुने भौतिक र मानवीय क्षतिबाट बचाउनका लागि हात्ती प्रभावित क्षेत्रमा घर र बालीनालीको बिमा व्यवस्था गर्न र अत्याधुनिक तारजालीको व्यवस्था गर्न र साथै दीर्घकालीन उपायको खोजी गरी हात्तीबाट नागरिक। माननीय सदस्य लेखनाथ दाहाल। सम्मानीय सभामुख महोदय, गएका 7 महिनामा सङ्घीय सरकार कहाँ छ भनेर जनताले दिउँसै बत्ती बालेर खोज्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार बाढी पीडितमा छैन, सरकार जाजरकोटका भूकम्प पीडितसँग छैन, सरकार विकासमा छैन, सरकार सार्वजनिक सेवा प्रवाह पनि छैन, सरकार अन्तर्राष्ट्रिय जनमतमा पनि छैन, र सरकार सहकारी पीडितसँग छैन, लघुवित्तसँग छैन, मिटर ब्याज पीडितसँग पनि छैन। सरकार छ त मात्र भ्रष्ट बिचौलिया ठग र भूमाफियासँग छ। उहाँहरूकै सेवामा तलिन्छ, उहाँहरूका कुकर्मलाई वैधानिकता दिन अध्यादेश ल्याउन तलिन्छ। तसर्थ म सम्मानित सदन मार्फत सरकारलाई बिचौलिया मैत्री नभइकन जनमैत्री बन्न आग्रह गर्छु। धन्यवाद। माननीय सदस्य बिजुला राय माझी। सम्माननीय सभामुख महोदय, यो 5औं अर्थात् विधेयक अधिवेशनको रूपमा लिने हिउँदे अधिवेशन सरकारले दिनरात व्यस्त बनाउने बिजनेस सहित विगतभन्दा छिटो संसद आह्वान गरी हामीलाई विचार र जनताका समस्या राख्न दिएको अवसरप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सभामुख महोदय, सरकारले संविधान कार्यान्वयनका क्रममा अड्किएका र थप आवश्यकता महसुस गरिएका कानुन निर्माणका लागि संशोधन अध्यादेश ल्याएको छ। विधि विधान ऐन कानुन र मर्यादामा चल्न गाह्रो हुनेहरूमा छटपटी पनि चलेको छ। जनहित विपरीत बुदा भई प्रतिस्थापन विधेयकमा छलफल गरौँला। अध्यादेशको रूपमा सदन र समितिमा छलफल हुँदै गरेका विधेयक जति सक्दो छिटो पास गर्ने वातावरण बनोस्। विधायकको भूमिका र अधिवेशनको सार्थकता यसैमा रहनेछ। देश र जनताको माग पनि यही हो। साथै हाल सरकारका अति महत्त्वपूर्ण निर्णयहरू स्वदेशी पोसाक र वस्तु प्रयोग, सार्वजनिक खर्च कटौती र क्यान्सर पीडितलाई निःशुल्क किमो जस्ता। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय सदस्य विश्वप्रकाश शर्मा, समय 19।